नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, गरिबी निवारणका लागि भन्दै गाउँ गाउँमा कार्य क्षेत्राधिकार बोकेर लाइसेन्स पाएका लघुवित्तहरूको बिजोग देखिएको छ। यति बेला ऊ बेला बिजनेस टार्गेटका नाममा मन परी ऋण बाँडियो, अहिले त्यही लघुवित्तको ऋण तिर्न नसक्दा कतै परिवार भाँडियो, कतै समाज भाँडियो, त्यसमाथि आयो लघुवित्तको ऋण तिर्नु पर्दैन भन्ने सङ्घर्ष समिति, सँगै आयो दुर्गा प्रसाईको 20 लाख रुपैयाँसम्म ऋण मिनाहाको माग सहितको आन्दोलन, अनि त तिर्न नसकेर तनाव भएको ऋण तिर्नु नै पर्दैन भनेपछि झन झन ऋण बिग्रियो लघुवित्तको। परिणाम अहिले ऋण तिर्न नसकेर गाउँ छोड्नुभन्दा बरु दुर्गा प्रसाईको आन्दोलनमा जानु ठिक भनेर ऋणीहरू काठमाडौँ आइरहेका छन्। गाउँमा ऋण तिर्न नसक्नेहरू सकेको गर अब ऋण तिर्न सक्दैनौ भनिरहेका छन्, अनि लगानी गरेको ऋण उठाउन नसकेर लघुवित्तहरूको हरिबिजोग भएको छ। पछिल्लो उदाहरण हेरौँ फरवर्ड माइक्रो फाइनान्स। आँखा चिम्लिएर कनिका छरे जसरी ऋणीको क्षमता नहेरी टार्गेटका नाममा मन परी ऋण बाँडेको यो लघुवित्त अहिले घाटामा गएको छ। ऋण तिर्नुपर्नेहरू अब ऋण तिर्दैनौँ, बरु दुर्गा प्रसाईको आन्दोलनमा जान्छौँ भनेर तर्किएपछि अनि बिना धितो राखिएको ऋण असुल्ने कुनै बाटो नभएपछि फरवर्ड लघुवित्तमा निष्क्रिय कर्जा तेब्बरले बढेको छ। कम्पनीले नाफा कमाउला र खाउला भनेर आ गरेर बसेका सेयर धनीहरूलाई जिल्ला राम पार्दै 11 करोड 9 लाख घाटामा गएको छ कम्पनी। पहिलो त्रैमासकै यस्तो हरिबिजोग भएको यो कम्पनीको घाटा आर्थिक वर्षको अन्त्यसम्म के हुने हो थाहा छैन। यसले देखाउँछ अब लघुवित्तको भविष्यमा चुनौतीका बादलले कालो रङ पोतिसकेको छ। यसो त फरवर्ड मात्र होइन, धेरै लघुवित्तको हालत खराब छ यति बेला। लिएको ऋण लिनेले कसैले छोराको व्रतबन्ध गरेर सकाए, कतिले छोरीको विवाह गरेर, कतिले दसैँ तिहार मनाएर सकाए, कसैले तिजको दर खाएर ऋणको पैसा सकाए। अलिअलि व्यापारमा लगानी गर्नेहरूको पनि आर्थिक मन्दीका कारण व्यापार व्यवसाय चौपट भयो अनि ब्याज तिर्न सक्ने स्थिति नै भएन र त देशभरका अधिकांश लघुवित्तमा समस्या छ। ऋण उठ्न सक्ने स्थिति छैन, सकारौँ धितो छैन, नसकारौँ निष्क्रिय कर्जाको डाँडा काट्न थालिसक्यो। बिजोग मात्र होइन, हरिबिजोग भएको छ लघुवित्तहरूको। अझ दुर्गा प्रसाईको आन्दोलन यसरी नै चम्किने हो भने नेपालका अधिकांश लघुवित्त घाटामा जाने निश्चित छ। यो त भयो लघुवित्तको घाटाका कुरा। अब लघुवित्तमा बग्रेल्ती भइरहेका मर्जरले निम्त्याएको दुःखका बारेमा पनि चर्चा गरौँ। केही समय अगाडि एनएमबीका हाकिमले मनपरी गरे भनेर तिनको राजीनामा आउनुपर्ने माग राखेर कर्मचारीहरूले आन्दोलन गरे। तिनै कर्मचारीहरूले उठाएको ऋणले अलिअलि धानिएको बिजनेस पनि नरहने भएपछि बैङ्कको सञ्चालक समितिले ती हाकिमलाई राजीनामा दिन भन्यो र उनी बाहिरिए। धन्न मत्थर भयो आन्दोलन। तर एनएमबीमा त मत्थर भयो, तर आन्दोलनको सो शैली यति बेला आशा लघुवित्तमा आइपुगेको छ। मर्जरपछि आफूहरूलाई सौतेनी व्यवहार भएको हाकिमले रक्सी खाएर शाखामा मनपरी गरेको लगायतका आरोप लगाउँदै 197 कर्मचारीले सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिएपछि सो लघुवित्तका सबै काम प्रभावित भएका छन्। साबिकको आशा र राष्ट्र उत्थान मर्जर पश्चात बनेको आशा लघुवित्त वित्तीय संस्थाका हाकिमहरूले पोस्ट मर्जरका समस्यालाई ध्यान नै दिएनन्। सबै समस्याको समाधान गर्ने बाचा गरेकी सिइओ समस्यालाई समाधान नगरी बरु संस्था नै छोडेर हिँडिन्, अनि त्यसपछि समस्या झनझन बढ्यो। सामूहिक राजीनामा दिएर विद्रोह गरेका कर्मचारीका अनुसार मर्जरपछि साबिकको राष्ट्र उत्थान लघुवित्तका कर्मचारीहरूलाई सौतेनी व्यवहार भयो। काम उही, तर राष्ट्र उत्थान र आशा लघुवित्तका कर्मचारीको तलब फरक पर्यो। उही पोस्टमा रहेकाहरूलाई पनि फरक श्रेणी बनाएर मर्जर भइसकेको संस्थामा पनि अस्वाभाविक भेदभाव हुन थाल्यो। साबिकको आशा र साबिकको राष्ट्र उत्थान लघुवित्तमा काम गर्ने साथीले गर्ने काम पनि उही हो, समय पनि उही हो, तर हाम्रो तलबमा झन्डै 10,000 फरक भयो, जसले कर्मचारीहरूलाई डिमोटिभेट गरिरह्यो। यहाँसम्म चल्दै थियो, कर्मचारीहरू काम गरिरहेका थिए, तर केही समयपछि त हाकिमहरूको दादागिरीले सीमा नाग्न थालेको कर्मचारीहरूको आरोप छ। संस्थाका निमित्त प्रमुख कार्यकारी निर्देशक बद्री प्रसाद दुलालको नेतृत्वमा कर्जा असुली तथा अनुगमन विभागका विभागीय प्रमुख रविन खतिवडा र शाखा सञ्चालन तथा तालिम विभागका विभागीय प्रमुख पुष्कर मिश्रले राष्ट्र उत्थानको शाखा निरीक्षण गर्ने बहानामा मादक पदार्थको सेवन गरी शाखाहरूमा आएर कर्मचारीहरूमाथि गलत व्यवहार गरेको कर्मचारीहरूको आरोप छ। यतिसम्म कि हाकिमहरूले राति राति अफिस आउने, हाकिम आएपछि अफिस खोल्नै पर्यो, अनि कर्मचारी राति 12 बजेसम्म पनि घर जान नपाउने स्थिति भयो।
रक्सीले डुङ डुङ गनाउने भएर धम्कीपूर्ण भाषा बोल्दै हाकिमहरूको मन परि चर्को समेत हुँदै गयो। तर हाकिमहरूको रवैयाका अगाडि कर्मचारीहरूको केही लागेन। कुरा त्यतिमा मात्र सीमित भएन, कर्मचारीहरूलाई जागिरबाट निकालिदिने अन्त कतै पनि जागिर खान नमिल्ने गरी निकालिदिने, तिमीहरू सुतेरै मात्र खान पल्केका हौ भनेर मन परि बोल्ने, हतोत्साहित गराउने लगायतका काम भयो। अति भएपछि कर्मचारीहरूले सल्लाह गरेर सामूहिक राजीनामा दिए। विद्रोहमा उत्रिएका कर्मचारीहरूका अनुसार अहिले पनि समस्या समाधान गर्ने भन्दा हाकिमहरूले सामूहिक राजीनामा दिएका कर्मचारीहरूलाई थर्काउने गरिरहेका छन्। एक एक गरी फोन गर्ने र सबैले राजीनामा फिर्ता लिइसके तैँले पनि लिनु नत्र राम्रो हुँदैन भनेर धम्कीपूर्ण भाषा बोल्ने काम भएको छ। कर्मचारी भनिरहेका छन्, हामी समस्याको समाधान चाहन्छौँ, तर हाकिमहरूले यस्तो गर्न चाहिरहेका छैनन्। हाकिमहरू पेलेरै जाने मुडमा छन्, जुन अब यसपालि सम्भव छैन। अझ कर्मचारी भन्छन्, लघुवित्त क्षेत्रमा पुरै समस्या छ, सङ्घर्ष समिति र दुर्गा प्रसाईको आन्दोलनका कारण ऋण उठाउने स्थिति छैन, त्यस्तो अवस्थाको ख्याल नगरी हामीलाई अनावश्यक प्रेसर दिइएको छ। अरे हामी पनि त मान्छे हौ, हामीले हाम्रो बस बाहिरको कुरा त कसरी समाधान गर्न सक्छौँ र? होइन र, हाम्रा मागहरू सम्बोधन गरियोस्, होइन भने व्यवस्थापनलाई हाम्रो आन्दोलन थप भारी पर्ने निश्चित छ। तर अह, व्यवस्थापन समस्या समाधान गर्न भन्दा पनि यही बहानामा ती सबै कर्मचारीहरूको राजीनामा स्वीकृत गर्ने तयारी छ भनेर सबैलाई फोन गरेर थर्काइरहेका छन्। हाकिमले घुमाउरो पाराले समस्याको समाधान हुँदैन, तपाईँ राजीनामा फिर्ता लिने कि हामी राजीनामा स्वीकृत गरिदिउँ भनेर आफ्ना स्टाफहरूलाई थर्काइरहेको अडियो छरपष्ट छन्। हाकिमहरूले नमिल्ने भन्ने शैलीले समस्यालाई थप ठुलो बनाएको छ। निश्चित छ, यो केसमा कर्मचारीले जिते भने हाकिमहरूको पावर मत्थर हुन्छ, कर्मचारीले हारे भने यो लघुवित्तको ऋण उठ्न साँच्चै अप्ठ्यारो हुन्छ, किनकि सदस्यलाई फिल्डमा चिन्ने भनेको त तिनै कर्मचारीले हो। लघुवित्तको बिजनेस केही फरक प्रकृतिको हुने हुनाले ती सबै कर्मचारीहरूलाई लघुवित्तबाट निकाल्ने हो भने अर्को पटक यो कम्पनी पनि घाटामा जाने सम्भावना अधिक रहन्छ। कर्मचारी भन्छन्, हाकिमले पेले, यस्तो बेला ऋण उठाउन सक्ने स्थिति छैन, हामीलाई अनावश्यक दबाव आयो। हाकिमहरू भन्छन्, ऋण त उठाउनु पर्यो नि, सञ्चालक समितिको प्रेसर छ, सेयर धनीको प्रेसर छ, अनि फिल्डमा स्थिति यस्तो छ कि ऋणीहरू भनिरहेका छन् बरु दुर्गा प्रसाईको आन्दोलनमा गइन्छ, अह तिरिन्न तिर्न सकिन्न यो लघुवित्तको ऋण। अनि यो बेला कर्मचारीको तनाव उस्तैछ, ऋण उठाउन जाउँ ऋणीले खेदलान भन्ने पिर, ऋण नउठाउँ जागिर जाला भन्ने पिर, पिरै पिरको पिरलोले लघुवित्तको हरिबिजोग बनाएको छ। यो समस्या आशा लघुवित्तबाट निराशा मात्रै पाएर विद्रोह गरेका कर्मचारीको मात्र होइन, जबरजस्ती मर्जरमा गएका थुप्रै लघुवित्तमा पनि यस्ता समस्या छन्। मात्र सो समस्याले विद्रोहको रूप लिने बाँकी हो। ऋणी ऋण नतिर्ने, बरु दुर्गा प्रसाईको आन्दोलनमा जाने, कर्मचारी ऋण उठाउन नसक्ने, बरु जागिर छोड्न तयार हुने, हाकिम कराउने थर्काउने सबै गर्ने तर ऋण उठाऊ भन्ने, सञ्चालक समिति व्यवस्थापनलाई प्रेसर दिने, घाटामा जान कम्पनी चलाएको हो र भन्ने, अनि सेयर धनी के काम गर्छौ तिमीहरू, किन घाटामा गएको कम्पनी भनेर कराउने, अनि यस्तो विकराल स्थितिमा ऋणी फिल्डबाटै हराउने, कर्मचारी ऋणीसँग थुरथुर डराउने, अनि भएन त हरिभिजो। लघुवित्तका यस्तै समस्याहरूको समाधान गर्नका लागि नीतिगत व्यवस्था गर्न सुझाव समितिले केही समय अघि मात्रै प्रतिवेदन बुझाएको छ। तर सो प्रतिवेदनमा भनिए जस्तै गरी सबै कानुन बने भने पनि समस्याको तत्काल समाधान देखिन्न, किनकि अन्ततः ऋण तिर्ने ऋणीले हो, पैसा नै छैन कहाँबाट तिर्नु र त। यो समस्या अब राष्ट्र ब्याङ्कले मात्र होइन सरकारले पनि गम्भीर भएर लिनुपर्छ। जनताले लगानी गरेको कम्पनी डुब्नु हुँदैन, जनताले जनताकै लागि काम गरेको कम्पनीमा जनताहरूमाथि भेद हुनु हुँदैन र इतिहास बनाइनु हुँदैन लघुवित्तलाई। जसरी सिद्धिए क्यापिटल मर्चेन्ट र नेपाल सेयर मार्केट कम्पनीहरू, यसका लागि सबैले सचेत भएर सजग भएर बुद्धि चलाएर अघि बढ्नुको विकल्प छैन। र यति आजको स्ट्रेट फरवर्ड, अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।